जय श्री राम। एउटी नारीको वचन, एउटा नारीको उपदेश जसले संसार सागरमा मस्त भएको व्यक्तिलाई गोस्वामी तुलसीदास बनाउन प्रेरणाको परम भूमिका खेल्यो। त्यस्तो दिव्य प्रसङ्गमा आज हजुरहरूलाई सुनाउन गइराखेको छु। एउटी पत्नीले एउटा श्रीमानको जीवनलाई कसरी परिवर्तित गर्न सक्छिन् त्यसको ज्वलन्त उदाहरण। त्यसैगरी यो घोर कलियुगमा ईश्वर प्राप्ति गर्न सकिँदैन भनेर आफ्नो मनमा निराशा छाइरहनु भएका भक्तहरूका लागि एउटा प्रेरणाको स्रोत रूपमा रहेको यो दिव्य कथा आजको यो पावन दिनमा म हजुरहरूलाई श्रवण गराउन गइराखेको छु। त्यो दिव्य कथा र यो कसको हो भन्ने सन्दर्भमा मिति 2079 साल श्रावण महिनाको 19 गते श्रावण महिनाको शुक्ल पक्षको सप्तमी तिथि परेको छ। अंग्रेजी समय अनुसार 2022 अगस्त 4 को दिनमा गोस्वामी तुलसीदासको जन्म भएको पावन दिन रहेको छ, जसले विश्वका 100वटा उत्कृष्ट काव्यहरूमध्ये 46औं स्थान प्राप्ति गर्न सफल भएको रामचरितमानस ग्रन्थ, जो नेपाल भारत लगायतका देशहरूमा वाल्मीकि रामायणको स्थानमा 9 दिनसम्म रामकथाको रूपमा वाचन गरिन्छ। त्यो दिव्य ग्रन्थका रचयिता सबै भक्तहरूका प्रेरणाका स्रोत गोस्वामी तुलसीदासको चरित्र सन्दर्भमा उहाँ आमाको गर्भमा 12 महिनासम्म बस्नुभएको थियो। सामान्य मानिस 9 महिनासम्म गर्भमा रहन्छ, तर तुलसीदास 12 महिनासम्म गर्भमा रहँदा जन्मिँदाखेरि दाँतैसित जन्मिनु भएको थियो। मानव उहाँ 2-3 वर्षको बालक हो जस्तो उहाँको शरीर पुष्ट अवस्था थियो, तर जन्मदाखेरि मूल नक्षत्र पर्यो। र अचम्म के थियो भने उहाँको जन्मकथा सन्दर्भमा बताइन्छ कि उहाँ जन्मिने बेलामै राम शब्दको उच्चारण गरेर जन्म लिनुभएको थियो। त्यसै कारणले गर्दा उनको नाम रामबोला भनेर चाहिँ नामाङ्करण गरिएको जीवनी हामीले पढ्न पाइन्छ। यस्ता तुलसीदास जन्मेको 3 दिनकै दिनमा उनकी आमाले यस संसारलाई छोडिन् र यो मूलमा जन्मेको कारणले गर्दा कतै मेरो पनि मृत्यु त हुने होइन भन्ने भयले एउटी सामान्य दासी, चुनरी नाम गरेकी दासीलाई उनका पिताले पाल्नका लागि भनेर मार्नुभन्दा पाल्न दिन्छु कसैलाई भनेर दिएर उनी सन्यास ग्रहण गरे भनेर भनिन्छ। चुनरीद्वारा 5 वर्षसम्म पालन पोषण गरिसकेपछि चुनरीले पनि मृत्यु प्राप्ति गरिन्। त्यसपछि भगवान शङ्करको प्रेरणाले भनेर उहाँको जीवनमा पढिन्छ। भगवान शङ्करको प्रेरणाले बाबा नरहरिनाथले लएर उनलाई शिक्षा प्रदान गरे र उहाँ पछि काशीमा गएर वेद आदि ग्रन्थहरूलाई अध्ययन गर्नुभएको भनिन्छ। भक्तमाल नाम गरेको ग्रन्थमा भक्तमालका रचयिताले तुलसीदासलाई महर्षि वाल्मीकिको अवतारको रूपमा व्याख्या गर्नुभएको छ। त्यति बेला उहाँले रामायणमा लेख्न बाँकी रहेका प्रसङ्गहरूलाई पुनः लेख्नका लागि र जुन क्लिष्ट भाषा संस्कृत भाषामा रहेको रामायणलाई जनता समक्ष सुगम बनाउनका लागि उहाँले अवतार धारण गर्नुभएको थियो भनेर व्याख्या गर्ने गरिन्छ। उनै तुलसीदास पछि गएर रत्नावली नाम गरेकी एउटी स्त्रीसँग उहाँको विवाह भयो। संयोगवश उहाँलाई के भयो भने ती स्त्रीप्रति असाध्यै आसक्ति भयो, उनलाई माइत जान पनि नदिने। एक दिन तुलसीदास बाहिर गएको समय पक्रिएर आफ्ना माइतीलाई भेट्नका लागि भनेर रत्नावली माइत गए। जब तुलसीदास घर फर्केर आउनुभयो, घरमा आफ्नी श्रीमती रत्नावलीलाई नपाइसकेपछि उहाँले यता खोज्नुभयो उता खोज्नुभयो र छर छिमेकीलाई सोद्धाखेरि उनी माइत गएको समाचार थाहा पाइसकेपछि उनले त्यस दिनको पनि प्रतीक्षा नगरेर आफ्नी श्रीमतीसँग वियोग भएको र श्रीमतीलाई भेट्नका लागि भनेर उनी रात्रि समयमा हिँडे। बाटोमा उनलाई ठुलो वर्षाले छेक्यो, अर्थात् आकाशबाट भयङ्कर पानी परिराखेको थियो। त्यसै कारणले गर्दा खोला नालाहरू पनि बढिराखेका थिए, जसलाई सहजै दिउँसोको समयमा अन्य समयमा तर्न सकिन्थ्यो, त्यति बेला तर्न सकिएन र तर्न खोजिराखेका थिए, तर नसकिसकेपछि त्यही बेलामा उताबाट एउटा लास आयो, जसलाई उनले पारी जानका लागि तम्तयार भएका उनले एउटा मुडो जस्तो मानेर त्यसै माथि चढेर उनी खोला पार गरे। र संयोगवश त्यहाँ के कथा बताइन्छ भने उनी जब ससुराली कहाँ पुगेका थिए, रात्रि भएको कारणले गर्दा ढोका बन्द गरिएको थियो। उनले आफ्नी श्रीमतीको कोठा जानेका थिए। उनी त्यहाँ जानका लागि झ्यालको सहायता लिने प्रयास गरे। जब झ्यालसिम गएका थिए उनी कसरी चढ्ने होला भन्ने विचार गर्दै थिए।
त्यही समयमा झ्यालबाट प्रवेश गर्न खोज्दै गरेको एउटा संयोगवश एउटा सर्प चढ्न खोजिराखेको रहेछ, जसले झ्यालमा आफूलाई बेरेको थियो। त्यसैको पुच्छरको सहायताले त्यसलाई समातेर उनी कोठामा प्रवेश गरे। आफ्ना श्रीमानलाई देखेर डराएकी तथा अचम्मित भएकी र पतिले आफूप्रति गरेको यो आसक्ति देखेर झिझिएकी रत्नावलीले यस्तो वचन बोलिन्, यस्तो वाक्य बोलिन् जुन वाक्यले तुलसीदासको जीवन परिवर्तन भयो। त्यो वाक्य के थियो भने, अस्ति चर्ममय देययः तासु येसी प्रीत नेकु जो होती राम से तो काहे भवभीत। तुलसीदासले स्वयं आफ्नो विनय पत्रिकामा लेख्नु भएको छ। के भन्नुहुन्छ भने, यो मासुले बनेको, रगतले बनेको यो विकारयुक्त शरीरप्रति तपाईको यति प्रेम यदि आधरातीमा भोलि त म आइहाल्थेँ घर। यसरी तपाईले म प्रति मोह राखेर आज जुन प्रकारको प्रेम भनेर तपाईँ म आज ससुरालीमा यो गतिले आउनु भएको छ, यदि यसमध्ये थोरै पनि प्रेम यदि भगवानमा तपाईँको हुन्थ्यो, यदि राममा तपाईँको हुन्थ्यो भने तपाईँ यो भवसागरमा फेरि पर्नु पर्दैन थियो, यो संसार रूपी सागरमा जन्म मरणको चक्रमा तपाईँ पर्नु पर्दैन थियो भनेर तुलसीदासलाई पत्नी रत्नावलीले यस प्रकारले अलिकति कठोर स्वरमा भने। तर जन्म जन्मान्तरको संस्कार थियो। परमात्माले कुनै उद्देश्यले तुलसीदासलाई जन्म दिनुभएको थियो। यो वचन सुन्ने बित्तिकै पत्नीको यो वचनद्वारा प्रभावित भएका तथा यो वचनलाई हृदयङ्गम गरेका तुलसीदास त्यहाँबाट तुरुन्तै फनक्क फर्केर हिँड्नुभयो। त्यो रत्नावलीको स्थानमा अन्य कुनै नारी हुन्थिन् भने आफूप्रतिको पतिको यो आसक्ति एउटा गर्वको विषय बन्न सक्थ्यो होला। तर रत्नावलीले त्यसो नगरेर उनलाई परम मार्ग प्रशस्त गरिन् र तुलसीदास घर पनि नगइकन तुरुन्त उहाँ वाराणसी जानुभयो। र वाराणसी गएर उहाँले जो वेद वेदाङ्गहरू अध्ययन गर्नुभएको थियो, उहाँले रामकथा आरम्भ गर्नुभयो, रामकथा सुनाउन थाल्नुभयो भनेर भनिएको छ। र उहाँ साधु हुनुभयो। जो आसक्त पुरुष हुनुहुन्थ्यो, पत्नीको यी वचनद्वारा उहाँ गोस्वामी हुनुभयो। अर्थात् गो भनेको इन्द्रिय, स्वामी भनेको इन्द्रियमाथि विजय प्राप्ति गर्नुभयो, मनमाथि विजय प्राप्ति गर्नुभयो र समस्त मानवहरूलाई, समस्त भक्तहरूलाई त्यहाँ रामकथा सुनाउन आरम्भ गर्नुभयो। एक दिनको कुरो हो, भगवत प्रेरणाले भनिन्छ नि। तुलसीदास स्वयंले आफै के भन्नुभएको छ भने, बिनु सतसङ्ग विवेक न होई राम कृपा बिनु मिलै न सोई। रामको कृपा भयो, आज उद्देश्य सफल हुनेवाला थियो। उहाँलाई एउटा प्रेतसँग भेट भयो जो मानव स्वरूपमा त्यहाँ कथा सुन्न आएको थियो। तपाईँले यो कथा, यो सुन्दर कथा जो गरिराख्नु भएको छ, तपाईँले यसलाई लिपिबद्ध गर्नुहोस्, लेख्नुहोस् भनेर त्यो प्रेतले तुलसीदासलाई सम्झायो। जबसम्म मलाई रामको प्राप्ति हुँदैन तबसम्म मैले रामायणको रचना गर्न वा यसलाई लिपिबद्ध गर्न सक्ने क्षमता, योग्यता ममा छैन। रामलाई नदेखिकन रामको विषयमा म लेख्न सक्दिनँ भनेर तुलसीदासले भन्नुभयो अरे। त्यसपछि ती प्रेतले भने, हनुमानजीको कृपा नभएसम्म रामको प्राप्ति हुँदैन। राम रसायन तुम्हारो पासा सदा रहो रघुपति के दासा। रामको रसायन त केवल हनुमानजीसँग छ। त्यसै कारणले गर्दा हनुमानजीलाई हजुरले प्राप्ति गर्नुपर्छ। हनुमानजी कहाँ भेट्नुहुन्छ भन्दा प्रत्येक दिन हजुरकै कथामा त आउनुहुन्छ। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिम भनेको छ। जहाँ जहाँ रघुनाथको कीर्तन हुन्छ, कथा हुन्छ, त्यहाँ त हर स्थानमा हनुमानजी उपस्थित हुने गर्नुहुन्छ। तपाईँको कथामा पनि जो वृद्ध मानिसको रूपमा अन्तिम समयसम्म बस्नुहुन्छ, स्वयं हनुमानजी हुनुहुन्छ भने ती प्रेतले बताइदिए। त्यसपछि तुलसीदास रामकथाद्वारा उहाँको हृदय ओतप्रोत भएको थियो। कथा सकिसकेपछि ती वृद्ध मानिस जाँदै थिए, एकाएक गएर चरण पक्रिनुभयो। चरण पक्रिसकेपछि ती वृद्ध मानिसले मलाई छोड भनेर बारम्बार भने, अब छोड्नेवाला छैन। हजुर नै मेरो एकमात्र सद्गुरु हुनुहुन्छ, एकमात्र तारणहार। हे सद्गुरुदेव, हे हनुमानजी, मलाई नछोड्नुहोस्। तुलसीदासको प्रारब्धलाई जान्नुभएका हनुमानजीले दर्शन दिनुभयो र भन्नुभयो, यहाँबाट तिमी चित्रकूट पर्वतमा जाऊ, त्यहाँ राम र लक्ष्मणको तिमीलाई दर्शन प्राप्ति हुनेछ भनेर हनुमानजीले निर्देशन दिनुभयो र उहाँ जानुभयो चित्रकूट पर्वतमा। एक दिन उहाँ चाहिँ बसेर राम नामको जप गर्दै हुनुहुन्थ्यो। उतापट्टि दुईटा घोडामा दुईटा कुमारहरू धनुष बाण धारण गरेर उताबाट आए भनेर स्वयं तुलसीदासले आफ्नो विनय पत्रिकामा भन्नुभएको छ। आएका ती कुमारहरूप्रति तुलसीदासको आकर्षण त भयो, तर चिन्न सक्नु भएन। पछि हनुमानजी आउनुभयो, राम र लक्ष्मण त आउनुभएको थियो, दर्शन गर्नु भएन तपाईँले।
भन्दाखेरि मैले चिन्न सकिनँ भगवान् भनेर चाहिँ शरण परे। त्यसपछि समय बित्दै जाँदा एक दिन चन्दनको कचौरो लिएर तुलसीदास त्यहीँ बसिराख्नु भएको थियो। श्रीरामचन्द्र भगवान् र लक्ष्मणजी चन्दन लगाउनका लागि आउनुभयो। त्यही समयमा रुखमा सूक्ष्म रूप धारण गरेर बस्नुभएका हनुमानजीले यिनै हुन् राम लक्ष्मण भनेर सङ्केत दिनुभयो र भगवानको शरण पक्रेर भगवानको दर्शन गर्नुभयो र प्रभुले आफ्नो दिव्य छवि तुलसीदासलाई देखाइदिनु भयो। चित्रकूट के घाट पर भई सन्तन की भीर तुलसीदास चन्दन घिसे तिलक देत रघुवीर भनेर एउटा श्लोक प्रसिद्ध छ। चित्रकूटको घाटमा सन्तहरूको भिडभाड थियो, भक्तजनहरूको भिडभाड थियो। त्यहाँ तुलसीदासले चन्दन घसिराख्नु भएको थियो र त्यो चन्दन धारण गर्नका लागि स्वयं भगवान रघुवीर रामचन्द्र भगवान आउनुभएको थियो र यसरी रामको दर्शन प्राप्ति गर्नुभएका तुलसीदासले जीवनको 70 वर्ष 75 वर्षको आयुमा जब उहाँ काशीमा गएर निवास गरिराख्नु भएको थियो, उहाँले संस्कृतमा रामायणको पुनर्लेखन गर्न थाल्नुभयो। तर जब उहाँले दिउँसोमा रामायणको रचना गरेर सुत्नुहुन्थ्यो, राति ती श्लोकहरू लेखिएका स्थानबाट हराउँदथे र त्यही समयमा भगवान विश्वनाथ पशुपतिनाथ परमात्मा शिवशङ्कर भोलेनाथ र माता पार्वतीले सपनामा दर्शन दिनुभयो। बाबु तिम्रो यो उद्देश्यका लागि यो जगतमा प्राकट्य भएको छ, तिमीले अवधि भाषा लोकभाषामा रामायणको रचना गर्नुपर्दछ भनेर उपदेश दिइसकेपछि त्यहाँबाट अयोध्या जाने आदेश पनि भगवान विश्वनाथले प्रदान गर्नुभयो भनेर भनिएको छ। त्यहाँबाट गएर अयोध्यामा बसेर उहाँले अवधि भाषामा, हामीले सामान्य रूपमा भन्दा हिन्दी भाषामा उहाँले रामचरित मानस नाम गरेको ग्रन्थको रचना गर्नुभयो, जसको प्रमाणीकरणका लागि त्यो ग्रन्थको अध्ययनपछि सबैलाई सर्वश्रेष्ठ अनुभूति भइराखेको थियो। तर विद्वानहरूमा विवाद हुँदाखेरि यसरी विवाद भइसकेपछि परीक्षणार्थ भगवान विश्वनाथको मन्दिरभित्र जब बेलुका मन्दिर बन्द गरिँदै थियो, सबैभन्दा तल रामचरित मानस नाम गरेको ग्रन्थ राखियो र त्यसमाथि अन्य पुराणहरू वेदहरू राखिएर जब ढोका बन्द गरिएको थियो, भोलिपल्ट बिहान खोल्दाखेरि सबैभन्दा माथि रामचरित मानस थियो र रामचरित मानसमा सत्यम शिवम सुन्दरम लेखिएको थियो, जसलाई विश्वनाथ भगवानको हस्ताक्षर भनेर पनि व्याख्या गर्ने गरेको पाइन्छ। उहाँको जीवनमा यो कुराहरू पनि उपलब्ध रहेका छन्। यसरी स्वयं भगवान विश्वनाथले नै त्यस ग्रन्थलाई प्रमाणीकरण गरिदिनु भएको र जसको श्रवण मनन पठनले हजारौं हजार करोडौं जीवहरूले परम राम भक्तिलाई प्राप्ति गरेको ज्वलन्त उदाहरण आज पनि छ। र यो घोर कलियुगमा पनि हनुमानजीको दर्शन प्राप्ति गर्ने र स्वयं श्रीरामको पनि दर्शन प्राप्ति गर्न सम्भव छ भन्ने दिव्य उपदेश उनै तुलसीदासको जीवनीबाट हामी भक्तहरूले प्राप्ति गर्न सक्छौँ। र एउटा आसक्त भएको जीवलाई एउटी नारीले कसरी परिवर्तन गरिदिन सक्छिन् भन्ने उदाहरण पनि तुलसीदासको जीवनीबाट सिक्न सकिन्छ। र बिना गुरु कहिले पनि हामीलाई भगवत प्राप्ति हुन सक्दैन। हनुमानजीको कृपा, हनुमान रूपी सद्गुरुद्वारा तुलसीदासलाई श्रीरामको दर्शन प्राप्ति भएको छ। यदि हामीसँग सद्गुरु हुनुहुन्न, हाम्रो जीवनमा सद्गुरु हुनुहुन्न भने रामै अगाडि आए पनि हामीले चिन्न सक्दैनौँ, प्रभु नै अगाडि आए पनि चिन्न सक्दैनौँ। केवल सर्वसमर्थ सद्गुरुदेव भगवानले नै हामीलाई भगवत प्राप्ति गराइदिन सक्नुहुन्छ भन्ने उपदेश पनि तुलसीदासको यो जन्म कथाबाट, यो जीवनीबाट हामीले सिक्न सक्छौँ। तुलसीदासका कथा प्रसङ्गहरूलाई विभिन्न दृष्टिकोणद्वारा प्रस्तुत गरिएको छ। तुलसीदासको जन्म जयन्तीको अवसरमा हजुरहरूलाई पनि यस कुराको जानकारी होस् भन्ने ध्येयले हाम्रो जिज्ञासा च्यानल मार्फत म धर्मराज अर्यालले हजुरहरूलाई तुलसीदासको जन्म कथा, तुलसीदास सम्बन्धी छुटे फुटे आफूसँग भएको थोरै धेरै ज्ञान हजुरहरूसँग बाँड्ने प्रयास गरे। सुनिदिनु भयो अन्तिमसम्म, त्यसको लागि धेरै धेरै धन्यवादका साथमा भोलि हामीले तुलसीदासको स्मरण गरौँ। तुलसीदासको जीवनबाट प्रेरणा प्राप्ति गरेर हामी पनि भगवत प्राप्तिको, मोक्ष प्राप्तिको र यो जीवनको सफलताको पथमा अगाडि बढौँ भन्ने शुभकामनाका साथमा सबैलाई तुलसीदास जयन्तीको धेरै धेरै शुभकामना। जय जय श्रीमन्नारायण, जय श्रीराम।